कोभिडका कारण सबैजसो जिल्लामा अझै निषेधाज्ञा छ खाद्यान्नका पसल सीमित समय खोल्न दिए पनि अरू भिडभाडजन्य गतिविधि ठप्प प्राय छन् सङ्क्रमणको जोखिमकै बीच शिक्षा मन्त्रालयले भने असार देखि शैक्षिक सत्र सुरु गर्ने निर्णय गरेको छ विद्यालय तहको कक्षाआतको परीक्षा स्थानीय तहले लिने व्यवस्था छन् तर कोभिडका का कारण धेरैजसो स्थानीय तहले परीक्षा नै लिन सकेका छैनन् एक महिनादेखिको निषेधाज्ञाकै कारण विद्यालयले अरू कक्षाका विद्यार्थीको पनि मूल्याङ्कन गर्न सकेका छैनन् शिक्षा मन्त्रालयकै प्रस्तावमा मन्त्री परिषदले एसई परीक्षा नलिने र विद्यालयको मूल्याङ्कनकै आधारमा प्रमाणपत्र दिने निर्णय गरेको छ यस्तो बेला मन्त्रालयले असार एकदेखि नै नयाँ भर्ना खुलाइ शैक्षिक सत्र सुरु गर्ने निर्णय गरेको छ सङ्क्रमणको जोखिमले भौतिक उपस्थितिमा कक्षा चलाउन सम्भव नरहेकाले अहिले भौतिक उपस्थितिमा अहिले हुँदैन भौतिक उपस्थितिमा अब स्थान विशेषमा जहाँ त्यो अब त्यो जान सकिन्छ भन्ने कुराहरू त्यो विज्ञहरूले अब त्यसमा चाहिँ कोभिड उन्नाइस यो सङ्कट व्यवस्थापन केन्द्र सिसिएमसी डिसिएमसीको विश्लेषण स्थानीय प्रशासन स्थानीय तहहरूले त्यो टुङ्गो लगाइसकेपछि त्यो अनुकूल हुँदाखेरि सकिन्छ तर अहिले चाहिँ हाम्रो के हो भने अहिले भौतिक रूपमा विद्यालयमा जाने हो होइन वैकल्पिक तरिकाले पो हामीले गत वर्ष पनि जुन अभ्यास गरेका थियौँ त्यही निर्देशिकाहरू हामीसँग छन् सामग्रीहरू छन् त्यसलाई सुदृढीकरण गर्दै कर हामी वैकल्पिक रूपबाटै जाने हो वैकल्पिक माध्यमको पढाइ गत वर्ष प्राय सरकारी विद्यालयमा प्रभावकारी हुन सकेन आधाभन्दा बढी विद्यार्थीमा इन्टरनेटको पहुँच नरहेकाले सिकाइ खलबलिएको थियो वैकल्पिक माध्यमको पढाइ प्रभावकारी बनाउन मन्त्रालयले सबै विद्यार्थीका हात हातमा पाठ्य पुस्तक पुर्याउन भनेको छ तर छपाई र वितरणको जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्र निषेधाज्ञाले पाठ्य पुस्तक पुर्याउन भाडा पुगेको भनाइ सहज बनाउन सरकारसँग आग्रह गरिरहेको छ हाम्रो देशभरका जनक शिक्षाका पाठ पुस्तकका विक्रेताहरूका लागि पुस्तक पसल खुल्ला गर्ने उहाँले विद्यालयसम्म पुग्ने र हाम्रो प्रादेशिक कार्यालयको गोदामसम्म ढुवानी गर्नको लागि खरिद गर्नको लागि आउने धुवानी गरेर विद्यालयसम्म लग्ने र विद्यार्थीहरूको हात हातमा पुर्याउनको लागि कुनै किसिमको रुकावट नहुने गरी वातावरण बन्नुपर्छ भन्ने किसिमले मैले आग्रह गरेको हो कोरोना महामारीका बेला सबै सबैजसो क्षेत्र थप्प रहेको अवस्थामा सरकारी तथा सामुदायिक विद्यालयको अवस्था र विद्यार्थीको सिकाइतर्फ कुनै पूर्व तयारी नै नगरी शैक्षिक सत्र सुरु गर्ने हतारो गरिएको छ यसले कतै मन्त्रालयले निजी विद्यालयलाई शुल्क असुल्न सहज बनाउन मात्र लागेको त होइन भन्ने प्रश्न अभिभावकले गरेका छन् कान्तिपुर समाचारका लागि क्यामेरामा विनोदको जुका साथ नारायण किलम्बु काठमाडौँ